अब भोलिका दिनमा अझै धेरै साथ पाउँछौँ र हाम्रो कलाकारहरूलाई सामान्य उपचारबाट वञ्चित हुनु पर्दैन। अब चिरायुले गर्छ हामी गर्छौँ भन्ने चाहिँ हामीमा आँट आयो। होइन हामीलाई पनि फोन गर्नु तपाईँले हामी यसरी बिरामीमा आएको छौँ, म त्यहाँ जानुपर्ने छ, कसरी जान सकिन्छ भन्ने हामी आफै पनि लिएर जान्छौँ होइन। त्यो खालको चाहिँ समन्वयकारी भूमिका त हामी पनि निर्वाह गर्छौँ नि त। सबैलाई नमस्कार। आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र चिरायु हस्पिटल काठमाडौँको बिचमा योभन्दा अगाडि पनि एक खालको सम्झौता भइसकेको र आज त्यसमा अझ थप परिमार्जित गरी देशैभरिका लोकदोहोरी कलाकार, यससँग आबद्ध सम्पूर्ण साधारण सदस्यहरू, आजीवन सदस्यहरू, लोकदोहोरी प्रतिष्ठानसँग आबद्ध नभएका सम्पूर्ण सदस्यज्यूहरू र उहाँहरूका चाहिँ परिवार आफन्तजन र प्रतिष्ठानले सिफारिस गरेका सम्पूर्ण त्यस्ता बिरामीहरूलाई चिरायु हस्पिटलद्वारा हामीलाई अझ थप सहुलियत हुने गरी आज विशेष यो सम्झौता भएको छ। यो खुसीको क्षणमा यो सम्झौता पत्र चाहिँ ग्रहण गरिदिनु हुनका निम्ति म आदरणीय प्रतिष्ठानका केन्द्रीय अध्यक्ष रमेश विज्यूलाई हार्दिक अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुनका निम्ति म चिरायु हस्पिटल काठमाडौँका मार्केटिङ डेभलपमेन्ट अफिसर, बिजनेस डेभलपमेन्ट अफिसर हिमाल सरलाई म हार्दिक अनुरोध गर्छु। नमस्कार दर्शक महानुभावहरू, आज हामीले एउटा झलक पनि यहाँलाई देखाइसकेका छौँ। खास गरी चिरायु हस्पिटल र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले चाहिँ आज एउटा सम्झौता गरेको छ र त्यो सम्झौता चाहिँ के सम्झौता भयो भन्ने विषयमा आज हामी अलिकति बढी केन्द्रित भएर यहाँलाई जानकारी दिन लागिरहेका छौँ। र हामीसँग चिरायु हस्पिटलका सरहरू हुनुहुन्छ, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको हाम्रो अध्यक्ष रमेश विजी सर हुनुहुन्छ। म यहाँलाई स्वागत गर्न चाहन्छु है। धन्यवाद धन्यवाद। रमेश सरबाटै गएँ है त। खास गरी तपाईँहरूले आज यो चिरायु हस्पिटलसँग चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले चाहिँ योभन्दा अगाडि पनि समाचार त आइसकेको थियो होइन, तैपनि आज चाहिँ यो तपाईँहरूले आधिकारिक रूपमा चाहिँ यो हस्ताक्षर गर्नुभएको छ सम्झौता पत्रमा। खास गरी यो सम्झौता पत्रको विषयमा अलिकति हामीले जानकारी गराइदिनुहोस्। यो चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पाएको एउटा सुन्दर अवसर हो। कलाकारहरू वास्तवमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसित आबद्ध कलाकारहरूलाई दुःख विराम पर्दाखेरि उपचार गर्नका लागि हामीले एउटा कोष पनि सञ्चालन गरेका छौँ। त्यो बाहेक फेरि हाम्रो केन्द्रीय कार्यालयसँगै नजिकै रहेको चिरायु हस्पिटल सित हामीले यस्तो मिठो सहकार्य गर्न पायौँ। उहाँहरूले कलाकारहरूका लागि निश्चित पर्सेन्टमा विभिन्न विधामा पर्सेन्टहरू छुट्याएर उपचार गरिदिने कलाकारहरूलाई, कलाकार कार्यकारीहरूलाई, सदस्यहरूलाई र कलाकारका परिवारलाई समेत पनि भारी डिस्काउन्टमा उहाँलाई परेको दुःख आपतमा उपचार गरिदिने भनेर सहकार्य गर्ने जुन अवसर मिल्यो त्यो हाम्रो लागि अत्यन्तै खुसीको छेड हो। र उहाँहरूले पनि एउटा खुसी मान्नुभएको छ। राष्ट्रको गहना, राष्ट्रका धरोहरहरू कलाकारहरूसित जोडिएर काम गर्न पाउँदा र कलाकारहरूलाई उपचार गरेर अझै दीर्घायु बनाउन पाउँदा उहाँहरू पनि अत्यन्तै चिरायुको व्यवस्थापनको तर्फबाट पनि उहाँहरूले पनि सहर्ष स्वीकार गरिदिनु भयो हाम्रो प्रस्तावलाई। विशेष गरेर केन्द्रीय सल्लाहकार पृथ्वी थकालीज्यूको पहलमा उहाँले चाहिँ हामीलाई चिरायुसम्म पुग्ने वातावरण मिलाइदिनु भयो र चिरायुका सबै व्यवस्थापकज्यूहरूसँग, प्रमुखज्यूहरूसँग बस्यौँ र हिमालजी, नवराजजीहरूसँग सँगै रहेपछि हजारौँ कलाकारहरूलाई उपचारका लागि अब हामीसँगै पनि एउटा हस्पिटल छ जसले कलाकारलाई हेर्छ भन्ने खालको हामीलाई एउटा ढुक्कको वातावरण चाहिँ चिरायुले बनाएको छ। अघिल्लो पटकको सम्झौतामा हामीलाई केही कम पर्सेन्ट थियो, भनेपछि अहिले यो सम्झौता हुँदा चाहिँ अहिले बढेर आएको हो। त्यही खुसी चाहिँ हामीले बाँडिरहेछौँ होइन। अघिल्लो पटकको सम्झौतामा चाहिँ अलिक कम पर्सेन्ट थियो, 15-20 थियो भने अहिले 25-30तिर पुग्यौँ हामी। अझै चाहिँ हाम्रो अनुरोध के छ भने बोर्डका कार्यकारी एक्जिक्युटिभहरू र फाउन्डर मेम्बरहरूका लागि 50% पुग्ने कि भन्ने हामीले भर्खरै पनि कुरा राख्यौँ र उहाँहरूले सकारात्मक रूपमा यसलाई चाहिँ बोर्डमा राखेर कुरा गर्ने भएको छ। हामी यो फर्मेट तपाईँहरूलाई उपलब्ध पनि गराउँछौँ र यही अवसर, यही खुसीको कुरा भनौँ न। हुन त बिरामी भएर हस्पिटल जान नपरोस्, तर बिरामी भइ त हालिन्छ। त्यो बेला चाहिँ हस्पिटलले यो साथ दिएको छ। चिरायुलाई त हामीले प्रतिष्ठानका तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। खास गरी अब तपाईँको कार्यकालमा एउटा एकदमै राम्रो कुराको यो सुरुवात पनि भएको छ होइन। खास गरी अब यो चाहिँ बिरामी, तपाईँले पनि भन्नुभयो बिरामी हुन नपरोस् होइन, सकेसम्म बिरामी भएपछि उपचार त गर्नु पऱ्यो।
त्यो उपचार हुँदाखेरि राम्रो उपचार पाउने एउटा ठाउँको अभावहरू अथवा कतिपय अवस्थामा आर्थिक बोझहरू पनि धान्न नसक्ने कुराहरू पनि आउलान् होइन। त्यसको लागि त एकदमै यो राम्रो कुरा पनि भएको छ र कतिपय के पनि भइरहेको थियो भने कलाकारहरू बिरामी हुँदाखेरि होइन उपचार नपाएर छटपटिरहनु परेको अवस्थाहरू त्यस्तो पनि भइरहेको थियो। अब यो सम्झौता भइसके पछाडि अब यसले त एकदमै एउटा राम्रो सन्देश चाहिँ प्रवाह गर्छ र कलाकारहरूले पनि राम्रो उपचार पाउनुहुन्छ भन्ने एउटा त रह्यो होइन। खास गरी यो सोच अहिले तपाईँ थोरै त भनिसक्नु भएको छ, यो सोच चाहिँ कसरी जन्मियो ठ्याक्कै यो गर्दा? हामी त धेरै सङ्ख्यामा छौँ अनि कलाकारहरू कोहीलाई के समस्या कोहीलाई के समस्याहरू सबैलाई परि नै रहन्छ। हाम्रो पनि ठुलो परिवार भएको हुनाले कोही न कोही बिरामी हुने आफन्तहरू हुने भनेको बेलामा आर्थिक रूपमा हामी मजबुत भइसकेका पनि छैनौँ र सङ्घर्ष गर्दा गर्दै त्यो अप्ठ्यारो परिस्थितिमा काठमाडौँ जस्तो सहरमा होइन उपचारका लागि खर्चिलो पनि छ। त्यो अवस्थामा हामीलाई कहाँ राहत मिल्छ त भन्ने खोजीमा खोज्दै जाँदा अब एउटा संयोग मिल्यो। हामीलाई माया गरेर चिरायुले होइन अब पृथ्वी थकाली हाम्रो सल्लाहकारज्यूले नै तपाईँ यो हस्पिटलसित मिलेर जाँदाखेरि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने किसिमले जुन साथ पाइयो, हामी जाने बित्तिकै उहाँहरू यति सकारात्मक भएर हामीलाई साथ दिनुभयो र आज हामीले जुन साथ पाइरहेको थियौँ त्यो फेरि डबल भएर आइरहेछ कि अब भोलिका दिनमा अझै धेरै साथ पाउँछौँ र हाम्रो कलाकारहरूलाई सामान्य उपचारबाट वञ्चित हुनु पर्दैन। अब चिरायुले गर्छ हामी गर्छौँ भन्ने चाहिँ हामीमा आँट आयो र आफूले नेतृत्व गरेको बेलामा कलाकारहरूलाई चाहिँ स्वास्थ्यका लागि खाने दुःख सुखका काम त अरू गरौँला तर स्वास्थ्य उपचारका लागि जुन खर्चिलोपन छ त्यसलाई अलिकति भए पनि कम गर्न पाए हुन्थ्यो भन्ने मेरो चाहनालाई चिरायुले पुरा गरिदिएको छ। त्यसले गर्दा म त चिरायुसँग पनि अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। मलाई एकदमै खुसी लागेको छ मेरो पालामा कमसेकम रोगी उपचार गर्न नपाएका कलाकार र उहाँको फ्यामिलीलाई पनि हामीले चाहिँ केही राहत दिन सक्ने भयौँ अब भने पछाडि यो कलाकारको फ्यामिली प्लस कलाकारले रिफर गरेको व्यक्तिहरूले पनि यसमा चाहिँ सुविधा पाउनुहुन्छ गऱ्यौँ भने उहाँहरूले चाहिँ हामी मार्फत उपचार पाउनु प्रतिष्ठानले चाहिँ रिफर गर्नु पर्यो। एकदम हामीसँग चिरायु हस्पिटलको तर्फबाट चाहिँ बिजनेस डेभलपमेन्ट म्यानेजर हिमाल राणा सर हुनुहुन्छ। अब म सरसँग पनि केही कुरा चाहिँ जिज्ञासा राख्छु होइन। खास गरी तपाईँहरूले चाहिँ किन यो के भयो ल यो तपाईँहरूले चाहिँ कसरी यो चाहिँ प्रतिष्ठानसँग यो जोडिन कसरी आइपुग्नु भयो तपाईँहरूले चाहिँ? सर्वप्रथम त यो अपर्च्युनिटीको लागि धेरै धेरै धन्यवाद होइन। हामी चिरायु चाहिँ यस राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानसँग आबद्ध हुनुभयो एकदमै आभारी छौँ। खास यो चाहिँ हाम्रो अघि रमेश सरले पनि धेरै कुरा जोडिसक्नुभयो। हाम्रो हस्पिटलको अध्यक्ष श्री हेमबहादुर गुरुङ सर र हाम्रो सञ्चालक समिति अथवा प्रोमोटर केन्द्रीय सल्लाहकार पृथ्वी थकाली सरको मार्फतबाट चाहिँ हाम्रो भेट जुर्यो भनौँ न। अनि जसरी प्राइमरी भेटमा नै हाम्रो कुराहरू अगाडि बढ्यो एकदमै पोजिटिभ भएर उहाँहरू हामीकोमा प्रपोजल लिएर आउनुभयो र हामीले पनि सहर्ष नै त्यसलाई चाहिँ स्वीकार्यौँ र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानसँग आबद्ध भइसके पछाडि चिरायुलाई पनि कहीँ न कतैबाट चाहिँ एकदमै ठुलो हेल्प पनि भइरहेको चाहिँ हामीले आभास गऱ्यौँ। बिचमा हामीले सम्झौता गरिसके पश्चात 20 देखि 25 जना हाम्रो राष्ट्रिय कलाकारहरूले पनि सेवा सुविधा लिइसक्नु भएको छ र उहाँहरू पनि हस्पिटलको सेवा सुविधा देखेर एकदमै खुसी हुनुहुन्छ। हामीले जस्तो अब हस्पिटल एउटा सेवा प्रदायक संस्था भइकन पनि अब राष्ट्रको गहनाहरू जो हामीकोमा आउनुभएको छ उहाँहरूलाई चाहिँ थप सेवा सुविधा कसरी दिन सकिन्छ होइन, कसरी सहुलियत रूपमा चाहिँ सम्पूर्ण उपचारहरू गराउन सकिन्छ त भनेर त्यो कुराहरू भइराख्दाखेरि हामीले चाहिँ सर्टेन डिस्काउन्ट प्याकेजहरू चाहिँ अफर गऱ्यौँ र उहाँहरूले पनि त्यसलाई सहर्ष स्वीकार्नु भयो। त्यसमा यो संस्थासँग आबद्ध मेम्बरहरू उहाँहरूको फ्यामिली मेम्बर्सहरू र यस संस्थासँग आबद्ध भएर अथवा कोही रिफर्ड भएर आउनुभयो भने पनि उहाँलाई चाहिँ एकदम सहुलियत दरमा चाहिँ हामीले छिटो र छरितो निको बनाएर पठाउने चाहिँ प्रतिबद्धता गरेको थियौँ र गर्छौँ पनि र हामीले त्यही
अनुसार सेवा सुविधा दिँदै आइरहेका छौँ पनि। हस्। भनेपछि यो सम्झौता चाहिँ के छ, तपाईँहरूले केही सीमित अवधिको लागि गर्नुभएको छ कि अथवा यो चाहिँ चलिरहन्छ निरन्तर, के छ यसमा, केही शर्तहरू छ कि छैन त्यस्तो? यसमा त्यस्तो शर्तहरू केही पनि छैन सर। अब यसमा जहिलेसम्म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान रहन्छ, जहिलेसम्म चिरायु चाहिँ यो स्वास्थ्य क्षेत्रमा चाहिँ जसरी अगाडि बढिरहन्छ, जहिलेसम्म यो रहन्छ त्यहिलेसम्म यो चाहिँ सम्बन्ध अझै सुमधुर भएर जानेछ भन्ने हाम्रो आशा छ सर, विश्वास छ। अघि भन्नुभयो हाम्रो रमेश सरले भन्नुभयो होइन, अब यो चाहिँ अलिकति पर्सेन्ट बढाउँदै लाने कुराहरू पनि होइन, त्यो भइदियो भने अझै कलाकारहरूलाई अलिकति सहज हुने कुरा हुन्छ। अब तपाईँहरूको पनि अब बिजनेसको कुराहरू पनि हुन्छ होइन, त्यो पनि फराकिलो हुँदै जाला, के छ त्यो सम्भावना के छ? अब फेरि म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ त्यो बढ्दै जाने सम्भावना कतिको के छ? यस्तो छ डिस्काउन्टको कुरामा चाहिँ के छ भने पछिका दिनहरूमा जसरी चिरायुले आफ्नो मार्केट फराकिलो बनाउँदै जान्छ, जसरी हाम्रो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा सहकारी हुँदै जान्छ, त्यसमा अब केही प्रतिशत तलमाथि हुने चाहिँ त्यो स्वाभाविकै हो होइन। त्यसमा लोकदोहोरी प्रतिष्ठानले माया गर्दै जानुभयो, चिरायुले पनि आफ्नो सेवा सुविधालाई विस्तार गर्दै गयो र उहाँहरूबाट आउनुभएको जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरू खुसी हुँदै जानुभयो भने डेफिनेटली हामी चाहिँ त्यो कुरामा अगाडि बढ्छौँ। भनेपछि अब बिरामी भएर आउँदै गर्दाखेरि के छ त्यो, अब बिरामी भएर इमर्जेन्सी हस्पिटल आउँदाखेरि त त्यहाँ अरू कागजपत्रहरू केही नहुन पनि सक्ला होइन, त्यसको म्यानेजमेन्ट चाहिँ कसरी तपाईँहरूले कसरी गर्ने सोचिरहनु भएको छ, के हो कसरी गर्दैन? बिरामी चाहिँ अब यो दिन हुन्छु त्यो दिन हुन्छु भनेर चाहिँ भइँदैन होइन। कहिलेकाहीँ अब इमर्जेन्सी परिहालेको खण्डमा पनि हो त्यसमा यस्तो छ, अब कसैसँग इन्स्ट्यान्ट क्यास नहुन सक्छ होइन, कसैसँग अब डिपोजिट गर्नलाई पनि मिनिमम ब्यालेन्स पनि नहुन सक्छ। त्यस्तो अवस्थामा हामीले गर्नुपर्ने जुन हाम्रो कर्तव्य अथवा दायित्व भनौँ न, त्यो रेस्पोन्सिबिलिटीहरू हामीले राम्रोसँग निभाउँछौँ। त्यसमा चाहिँ कसैलाई भनौँ न उपचारमा बाधा अवरोध आउने त्यस्तो वातावरण चाहिँ हामीबाट हुँदैन सर। निर्धक्कपूर्वक चिरायुमा सेवा लिन आउँदा हुन्छ। त्यस पछाडि अब जुन पछि अब प्रतिष्ठानको तर्फबाट त्यहाँ मिलाउनु पर्ने कागजपत्रहरू पछाडि चिरायुसित यति इजी एक्सेस छ नि, बिरामी त्यहाँ पुग्न जानको लागि त्यहाँ पुग्नुभन्दा अगाडि नै हामी त्यो व्यवस्थापन गरिसकेका हुन्छौँ कि हामीसँग त्यति इजी एक्सेस दिनुभएको छ कि उहाँहरूले हाम्रो फोन डाइरेक्ट उहाँहरूसँग नै भएर उहाँहरूले नै रिसिभ गर्ने बिरामीलाई, अनि इमर्जेन्सीका केसहरू नै हेर्ने तत्काल अब फन्डको कुरा हुन्छ होइन, त्यो संस्थागत विश्वास पनि हो होइन। उहाँहरूले संस्थागत रूपमै त्यसलाई हेरिदिँदाखेरि अब व्यक्तिले भए के गर्छ कसो गर्छ भन्ने हुन्छ। अब संस्था राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको पनि आफ्नै प्रतिष्ठा छ होइन, चिरायुको आफ्नै प्रतिष्ठा छ, त्यसले गर्दा प्रतिष्ठित दुईवटा संस्थाहरू आपसमा म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ भइरहेछ। र फेरि विशेष गरेर नवराजजी र हिमालजी हाम्रो प्रतिष्ठानको सदस्य जस्तै हुनुहुन्छ, पारिवारिक। हामीले जति बेला एनी टाइम उहाँलाई कल गरेर दुःख दिन्छौँ। अब उहाँहरूले फेरि त्यसलाई इजिली लिइदिनु पनि भएको छ र अहिलेसम्म 20-25 जना कलाकारहरूले त्यहाँबाट सेवा सुविधा लिनुभयो, खुसी हुनुहुन्छ र भोलिका दिनमा पनि यो कन्टिन्युटी चाहिँ चलिरहेको छ सर। यसैबिचमा हामीसँग एकदमै लोकप्रिय गायक पशुपति शर्माजी हुनुहुन्छ र उहाँले पनि चिरायु हस्पिटलमा उपचार गराइसक्नु भएको छ र त्यहाँको सेवा सुविधा उहाँलाई कस्तो लाग्यो यो विषयमा पनि अलिकति केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ र म यहाँलाई स्वागत गर्न चाहन्छु। धेरै धन्यवाद तपाईँले अब हामी खास गरी चिरायु हस्पिटलकै कुरा गरिरहेछौँ होइन, सम्झौता पनि आज भएको छ, तपाईँले पनि उपचार गराउनु भयो, त्यहाँ कस्तो पाउनुभयो त्यो चिरायु हस्पिटलको सेवा सुविधा? म त अझै पहिलेदेखि नै अहिले सम्झौता हुनुभन्दा पहिलेदेखि नै म परार साल छोरो बिरामी हुँदैन म त्यहाँ गएको थिएँ। त्यहाँ डक्टरले हेर्ने कुराहरू, त्यहाँको म्यानेजमेन्टहरू, अझ विशेष गरी बिरामीलाई चाहिँ नर्सिङ केयर अत्यन्तै राम्रो लाग्यो मलाई त्यो बेलामा पनि। त्यसपछि अहिले पनि म अस्ति भर्खर गएर मैले होल्ड बडी चेकअप गरेर आएँ, मेरो परिवार साथलाई पनि लगेर। त्यहाँ अन्त कहाँ जाने कसो कतै दौडिने भन्ने गरेर तनाव हुँदैन। त्यहाँ सबै नर्सहरूले चाहिँ नि हरेक ठाउँमा आफै लगिदिनु ल 2 घन्टाभित्रमा हामीले सबै क्यालको होल्ड बडी चेकअप गरेर भ्यायौँ होइन। भनेपछि बडो सरल बडो सहज, तपाईँ आफू आएर त्यहाँ चाहिँ देखिएपछि सबै कामहरू उहाँले गर्नुहुन्छ, बडो सजिलो छ त्यो। जुन राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानसँग एउटा सम्झौता भइसके पछाडिको तपाईँ पहिले उपचार गर्नुभएको थियो, त्योभन्दा अगाडि पनि तपाईँ चिरायु हस्पिटलसँग त चिरपरिचित नै हुनुहुन्छ। म त भने मेरो छोरोलाई लगेर मैले 7 दिन त्यहाँ भर्ना गरेर राखेको थिएँ मैले पहिले पनि। मलाई त्यही बेला पनि त्यहाँको सबै कुराहरू मन परेको थियो मलाई होइन, सबै पक्षहरू भने मेन त बिरामीलाई चाहिँ अब नर्सिङ केयरको अझ बढी आवश्यकता पर्दो रहेछ मैले बढी देखिरहँदा पनि, त्यो पनि बडो राम्रो छ। त्यहाँ डक्टरको आइरहने कुराहरू, डक्टरको राम्रो कुराहरू पनि सबै जाने एकदम सन्तोषजनक भने पहिलेदेखि नै। अब अहिले चाहिँ आफ्नै जस्तो लाग्छ मलाई, म आफै बिरामी भए पनि, मेरो परिवारका सदस्य बिरामी पनि, या मसँग नजिक भएका कोही साथीहरू बिरामी भए पनि मैले सुरुमै चाहिँ तपाईँ चिरायुमा जानुहोस्, त्यहाँ बडो सरल छ, सहज छ होइन। त्यहाँ चाहिँ सबै कुराहरू चाहिँ नि
म बिरामी भएर अस्पताल गएँ भन्ने खालको म आफ्नै मेरो घरमै आएर डक्टरको उपचार गरेर जस्तो आभास हुन्छ भन्ने छु मैले। इन्भाइरोमेन्ट चाहिँ तपाईँले पाउनु। हजुर हजुर। अब धेरै कलाकारहरू होइन यो उपचार नपाएर बिरामी भएर उपचार नपाएर छटपटिनु परेको अवस्था छ। के छ अब यो सम्झौता लोकदोरी प्रतिष्ठानले गरिसकेको छ, अब चाहिँ के छ कलाकारहरूले सहज रूपमा चाहिँ स्वास्थ्य सेवा पाउँछन् होला भन्ने चाहिँ महसुस गर्नुभएको छ? पक्कै पनि हो नि, त्यो त सम्झौतै भइसकेको छ, त्यो त सरसल्लाह भइसकेको छ भनेपछि त सम्झौता बाहिर जाने कुरो त कुनै पनि भएन। मैले भने नि उहाँले जे बाचा गर्नुभएको छ अझ सम्झौताभन्दा अझ माथिको कुराहरू पनि गर्नु छ। त्यस्तो आवश्यक पऱ्यो भने त्यही खालको परिस्थिति सिर्जना भयो भनेदेखि सम्झौताभन्दा माथि रहेर पनि उहाँले हामीलाई सपोर्ट गर्छु भन्नुभएको छ। त्यसमा त हामी ढुक्क छौँ, तपाईँ सबैजना ढुक्क भएर उपचार गर्न आइहाल्छ। तपाईँले के पनि यहाँ चाहिँ त्यो गर्न सक्नुहुन्छ भने अब हामीहरू चाहिँ पहुँच नपुग्ने पो हो कि होइन, अथवा हाम्रो पहुँच त्यहाँसम्म नपुगेर हामीले उपचारै नपाउने हो कि, अथवा यो चाहिँ प्रतिष्ठानले एउटा सम्झौता त गर्यो तर त्यो चाहिँ अलिकति माथिल्लो पोस्टमा जो पदाधिकारीहरूले मात्रै पाउने हो कि भन्ने एउटा शङ्का पनि रहन सक्छ क्या कहीँ कतै। यो विषयमा पनि क्लियर पार्नु। शङ्का रहनै पर्दैन, तपाईँहरू आउनुहोस्। अप्ठ्यारो पऱ्यो भने हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको अध्यक्षजी हुनुहुन्छ, म उपाध्यक्ष छु। हाम्रो नम्बरहरू तपाईँहरूसँग धेरैजना कलाकारसँग छन् होइन, हामीलाई पनि फोन गर्नु तपाईँले हामी यसरी बिरामीमा आएको छौँ, म त्यहाँ जानुपर्ने छ, कसरी जान सकिन्छ भन्ने हामी आफै पनि लिएर जान्छौँ होइन। त्यो खालको चाहिँ समन्वयकारी भूमिका त हामी पनि निर्वाह गर्छौँ नि त। अप्ठ्यारो पऱ्यो हामी आफै पनि लिएर गइदिन्छौँ त्यहाँ। या चाहिँ उहाँको चाहिँ म्यानेजमेन्टसँग व्यवस्थापनसँग फोन गरेर हुन्छ कि कसरी हुन्छ त्यहाँ सरल हिसाबले र सहज हिसाबले चाहिँ त्यहाँ पुग्ने व्यवस्था हामी पनि गर्छौँ। अब यहाँ के पनि हुनसक्छ भने पशुपति सर, अब कति कलाकारहरूले जुन डिस्काउन्टको कुरा छ त्यो डिस्काउन्ट त एउटा आफ्नो ठाउँमा रह्यो होइन, तर कतिले चाहिँ त्यो त्यहाँ डिस्काउन्ट दिएर पनि कतिपय उपचार खर्च चाहिँ बेहोर्न नसक्ने अवस्था पनि हुनसक्छ क्या, त्यसको लागि केही कुराहरू भएको छैन? अघि मैले भने नि त्यस्तै विशेष परिस्थिति सिर्जना भयो भनेदेखि सम्झौताभन्दा माथि गएर पनि उहाँले सपोर्ट गर्ने कुराहरू बाचा दिनुभएको छ होइन। कति कुराहरू हामी अझै पनि बस्दैछौँ, सरसल्लाह हुँदैछ। त्यस्तो हामी कलाकारको संस्था हामीसँग नि केही हाम्रो कलाकारी कोष पनि छ, त्यसले पनि केही सहयोग गर्न सक्छ। त्यही पनि हामीले चाहिँ अनुरोध गरेर चाहिँ धेरै कुराहरू चाहिँ नि अहिले पनि भनेको थिएँ विशेष परिस्थितिमा सम्झौताभन्दा माथि गएर पनि उहाँले हामीलाई सहयोग गर्ने बाचा गर्नुभएको छ। समय दिनुभयो यहाँलाई एकदम धेरै धन्यवाद। यसै बिचमा हामीसँग चिराई हस्पिटलका चाहिँ डेभलपमेन्ट अफिसर होइन बिजनेस डेभलपमेन्ट अफिसर नवराज भुजेल सर हुनुहुन्छ। म उहाँसँग पनि केही जिज्ञासा राख्छु। के छ अहिलेसम्म कतिजना कलाकारहरूले चाहिँ तपाईँहरूको हस्पिटलबाट चाहिँ यो सुविधा लिइसक्नु भएको छ? धन्यवाद सर। अहिलेसम्म अब दर्जनौँ कलाकारहरूले हाम्रो अस्पतालबाट सेवा सुविधा त लिइसक्नु भएको छ। अब जस्तै अब प्रकाश भट्ट, सम्झना भण्डारी होइन, निर्देशक प्रकाश भट्ट सर हुनुभयो, सम्झना भण्डारी कलाकार हुनुभयो होइन, उहाँहरू पशुपति शर्मा सरहरू, अनि अरू हाम्रो थुप्रै नै कलाकारहरू, धेरै कलाकार समन्वय समितिका धेरै साथीहरूलाई हामीले लगाएका छौँ। पूजा पुरी बहिनीहरूदेखि हरेक कलाकारहरू 20-25 जनाले त निरन्तर रूपमा आफूले आफ्नो परिवारले सेवा सुविधा लिनुभएको छ। के छ हस्पिटलको त्यो सेवा सुविधाको विषयमा पनि थोरै केही हामीलाई जानकारी गराइदिनु। हजुर, अब चिराई नेसनल हस्पिटल चाहिँ एउटा सानो हस्पिटल भए तापनि एउटा कम्प्याक्ट हस्पिटल जसमा चाहिँ तपाईँहरू छिरिसकेपछि अथवा कोही बिरामी आइसकेपछि चाहिँ त्यसबाट चाहिँ कुनै पनि सेवा सुविधाबाट वञ्चित हुनुहुन्न। जस्तै सानो हस्पिटल देखिए तापनि हामीसँग चाहिँ सम्पूर्ण सेवा सुविधाहरू रहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि कोही बिरामी भइहालेको अवस्था भयो भने पनि हाम्रोमा आइपुगिसकेपछि चाहिँ हामीलाई त्यहाँबाट अर्को ठाउँमा पठाउनु पर्ने अवस्था चाहिँ छैन अहिलेको सन्दर्भमा। आउनुभएको बिरामीहरूलाई तपाईँहरूले नै त्यहाँ म्यानेज गरेर अब विभिन्न रोगका आउनुहुन्छ त्यहाँ त होइन, एउटा रोगमा भन्ने मात्र हुँदैन, तर त्यो चाहिँ कम्प्लिट प्याकेज चाहिँ छ हस्पिटलभित्र। त्यसो भए हाम्रो सिटी स्क्यान 128 स्लाइसिस सिटी स्क्यानदेखि लिएर हाम्रो सम्पूर्ण डिपार्टमेन्टहरू एकदम मजबुत भएको कारणले गर्दाखेरि चाहिँ हामीले छिरिसकेको बिरामीहरूलाई कुनै पनि अर्को हस्पिटलमा रेफर गर्नुपर्ने अवस्था चाहिँ अहिले नभएको चाहिँ हामी अहिलेसम्म यस्तो अवस्थामा छौँ सर। ल एकदमै तपाईँहरूसँग कुराकानी पनि भयो, हामीले केही जानकारी पनि हाम्रा दर्शकहरूलाई दिने प्रयास गऱ्यौँ होइन। यो एकदमै राम्रो कामको सुरुवात पनि भएको छ र यो कामको सुरुवात चाहिँ लोकदोरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले चाहिँ हस्पिटलसँग एउटा गरेको छ। यो चाहिँ अन्यले पनि यो चाहिँ सिक्नुपर्ने चाहिँ एउटा देखिन्छ होइन, किन भन्दा सबैभन्दा धेरै सदस्य भएको सायद एउटा सञ्जालभित्र पर्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान होइन, कलाकारहरूको एउटा साझा संस्था पनि हो र एकदम यसको नेतृत्व अहिले तपाईँले गरिरहनु भएको छ। बिस्तारै फेरि नेतृत्व हस्तान्तरण गर्ने समय पनि आउँदैछ होइन। एउटा खुसी खबर के हो भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले गरेका हरेक क्रियाकलापहरूलाई सकारात्मक नकारात्मक रूपमा राम्रो नराम्रो छुट्याएर जनजनमा पुर्याइदिने
आज चिरायुलाई पनि तपाईँहरूले चिरायु हस्पिटलसित प्रतिष्ठानले गरेको सहकार्यलाई पनि हजुरहरू मार्फत अगाडि बढेको हुनाले भोलि सञ्चार क्षेत्रमा लागेका साथीहरू जसले हामीलाई पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई परेको अप्ठ्यारोमा पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान र चिरायु सँगै छ। फेरि कलाकारलाई मात्रै कलाकारका परिवारलाई मात्रै होइन सञ्चारकर्मी साथीहरूका लागि पनि चिरायुको ढोका खुल्ला छ र हामी कलाकारले पाउने सेवा सहयोग सञ्चारकर्मी साथीहरूलाई पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले रिफर गरेर त्यहाँ पाउने सहयोगमा सञ्चार क्षेत्रमा लागेका सञ्चारकर्मी सबै साथीहरूको लागि पनि चिरायु तपाईँहरूले पनि आफ्नो सोच दिनु पऱ्यो हैन र हामी सबैको चिरायु हो र चिरायुले हाम्रो दीर्घायुको लागि चाहिँ काम गरिरहेको छ भन्ने चाहिँ हामीले आभास गर्नु पऱ्यो। हुन्छ एकदमै यो राम्रो एउटा आज सम्झौता पनि भएको छ होइन अझै बढेर आयो अझै बढोस् होइन हामी पनि चाहन्छौँ र यो समय दिनुभयो यहाँलाई एकदम धन्यवाद पनि दिन्छु। थ्याङ्क यू।